नमस्कार, स्वागत छ हजुरहरूलाई प्रतिमा किचनमा। आज म हजुरहरूसँग सेयर गर्न गइरहेको छु रुमाली रोटी। रुमाली रोटी बनाउनको लागि हामीलाई चाहिने सामग्रीहरू: 2 कप आटा, तपाईं आटा मैदा जे पनि लिन सक्नुहुन्छ। त्यसमा 1 चम्चा नुन राख्नुस्, 2 चम्चा चिनी, 2 चम्चा तेल। त्यसपछि यसलाई राम्रोसँग मोल्नुस्। राम्रोसँग मुस्ने। त्यसपछि हामी यसमा दुध एड गर्छौं। दुधमा मात्र मुस्नुपर्छ सबै पिठो। राम्रोसँग मुस्ने। अलि गिलो नै हुनुपर्छ पिठो। त्यसपछि यसलाई हामी राम्रोसँग मुछिसकेपछि सारो नबनाउने, गिलै हुनुपर्छ। यसमा हामी माथिबाट तेल लगाएर 30 मिनेट जति हामी यसलाई छोपेर राख्छौं। 30 मिनेट पछि हामी यसलाई निकाल्छौं। पिठो एकदम ठिक छ। हातमा चिपचिप लाग्छ, त्यसको लागि बेल्न गाह्रो हुन्छ, त्यही भएर हल्का पिठो लगाउने। तपाईलाई जत्रो ठिक लाग्छ त्यत्रै डल्ला बनाउनुस्। अब हामी यसलाई बेल्छौं राम्रोसँग, एकदम पातलो हुने गरी बेल्नुपर्छ। हल्का हातले बेल्नुपर्छ यसलाई। एकदम पातलो, सकेको पातलो, एकदमै पातलो बनाउनु पर्छ। अनि हामी नुन र पानीको घोल बनाउँछौं। सबै रोटीहरू यसरी नै बेल्ने, पातलो गरी बेल्नुस्। हामी कराई लिन्छौं। कराईलाई हामी ग्यासमा उल्टो बनाएर राख्छौं। ग्यास चाहिँ हाई फ्लेम नै गराउँछौं। अघि बनाएको नुन पानी हामी यस कराईमा यसरी राख्छौं। त्यसपछि हामी रुमाली रोटी त्यसमा सेकाउँछौं, पकाउँछौं। अनि हामी एउटा सफा रुमालले नपाकेको ठाउँमा त्यसले हल्का दबाउँछौं। त्यसरी सबै रोटीहरू हामी यसै गरी नै पकाउँछौं। रोटी एकदम नरम सफ्ट हुन्छ। सबै रोटीहरू यसरी नै पकाउनु। तपाईले यसले तावामा पनि बनाउन सक्नुहुन्छ। तावामा बनाउनको लागि अलि सानो डल्ला बनाउनु पर्छ। हेर्नुस्, हाम्रो सबै रोटीहरू रेडी भइसकेको छ। यसलाई हामी दही, सब्जी जेसँग नि खान सक्छौं। आज मैले घरमा बनाएको छु अन्डा करी। आज म यस अन्डा करीसँग नै सर्भ गर्न गइरहेको छु। यति बेर हेरेर बस्नुभएमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक यू।